बाँके जिल्लाको नरेनापुर गाउँपालिकाको विशेष गाउँसभा हालै सफलतापूर्वक सम्पन्न भयो। पानसमा बत्ती बालेर विशेष सभा उद्घाटन लागि हार्दिक अनुरोध गर्छु। आरम्भमा सभाका सभामुख नरेनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले पानसमा बत्ती बालेर सभाको उद्घाटन गर्नुभयो। हार्दिक आभार व्यक्त गर्दछौँ। विशेष सभा हाम्रो उद्घाटन भएको छ। अब यो विशेष सभाको उद्घाटन पछिको कार्य प्रारम्भ सभाध्यक्षज्यूबाट हुनेछ। सबैले आफ्नो स्थानमा बसिदिनु र आफ्ना आचार संहिता बमोजिम सबैले पालना गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। माननीय गाउँसभा सदस्यज्यूहरू, उद्घाटनपछि सभामुख शाहले राष्ट्रिय सेवा कर्मचारी, घोषणा राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यू, सुरक्षा निकाय प्रमुख ज्यूहरू, नागरिक दर्शकगण, पत्रकार एवं उपस्थित महानुभावहरू, विशेष गाउँसभा बैठकमा यहाँहरू सबैलाई स्वागत गर्छु। आजको गाउँसभा प्रारम्भ भएको जानकारी गराउँछु। स्थानीय सञ्चालन 2074 को दफा 20 बमोजिम नरेनापुर गाउँपालिका वातावरण तथा प्रकृति स्रोत। सभा आरम्भ भएपछि सभामुख शाहले स्थानीय तहमा वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 छलफलका लागि सभामा प्रस्तुत गर्नुभयो। विधेयकमाथि छलफल सुरु हुनु अघि नरेनापुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेन्द्रजङ शाहीले सभालाई विधेयकका भावनाबारे प्रश्न पार्नुभयो। पहिलो एजेन्डा, पहिलो प्रस्ताव भनेको छ मन्त्रालयले त्यहाँको विज्ञहरूलाई राखेर स्थानीय तहलाई 753वटा स्थानीय तहलाई नै यो ऐन एउटै रूपमा लागू गर्नका लागि पठाएको छ। यसको मकसद के छ भने हाम्रो वातावरण चाहिँ संरक्षण गर्नका लागि, हामीले वातावरण संरक्षण गर्नका लागि, यो इकोसिस्टम सञ्चालन गर्नका लागि संरक्षण गर्नुपर्ने सम्पूर्ण दायित्व स्थानीय तहको हो। त्यसैले यो ऐन 753 स्थानीय तहले नै पारित गरेर बनाउनुपर्छ भन्ने यसको चाहिँ मुख्य चाहिँ उद्देश्य हो। जब हामीले पारित गर्छौँ, पारित गरिसकेपछि यसको राजपत्रमा प्रकाशन हुन्छ र राजपत्रमा प्रकाशन भइसकेपछि यसलाई चाहिँ कानुनत यसको मान्यता प्राप्त हुन्छ र हामीले यसलाई चाहिँ तत्काल चाहिँ हामीलाई सङ्घीय सरकारले मात्र होइन कि प्रदेश सरकारले पनि 1 महिनाभित्र विशेष सभा गरेर भए पनि प्राकृतिक संरक्षण ऐन चाहिँ पारित गराउनुहोस्। प्राकृतिक स्रोत ऐन प्रारम्भ भइसकेपछि मात्रै तपाईँहरूले खानेपानी स्वच्छता अथवा वास चाहिँ सञ्चालन गर्नका लागि पनि यसको अनुमति चाहिन्छ र हामीले 2 करोडभन्दा माथिका चाहिँ योजनाहरू वा डिप बोरिङहरू हामीले यदि बनाउनु छ भने पनि त्यसका लागि पनि वातावरण प्रभाव मूल्याङ्कन चाहिँ गर्न आवश्यक छ। प्रारम्भिक वातावरणीय परीक्षण नगरिकन खुला अथवा उद्योगहरू सञ्चालन गर्न पाइँदैन, जसले समुदायको जीव ज्यानलाई हानि नोक्सानी पुर्याउन सक्छ। यस्ता खालका क्रियाकलापहरूले या हाम्रो प्राकृतिक सम्पत्तिको दोहन हुन सक्छ या प्राकृतिक सम्पत्तिका कारणले हामीलाई चाहिँ मानवीय क्षति र हाम्रा वातावरणलाई अनुकूलन नहुन सक्छ, प्रतिकूल हुने वातावरण सिर्जना नहोस्। त्यसका लागि हामी संरक्षणका लागि यो ऐन बनाउन गइरहेको यहाँहरूलाई पहिलो कुरा यहाँहरूलाई जानकारी गराउँदछु। र हामीलाई चाहिँ माननीय सांसदले राख्नुभएको कुरा के थियो भने यो ऐन कहाँबाट कसरी आएको भन्नेमा सङ्घीय सरकारबाट प्राप्त भएको नमुना कानुन हो र स्थानीय तहले आफ्नो अनुकूलमा केही संशोधन गरेर पारित गर्न सक्ने अवस्था छ। तर हामीलाई समस्या के छ भने हामीसँग कानुन अधिकृत छैन। सबै हामी चाहिँ कानुनसँग दक्षता राख्न सक्दैनौँ। त्यसले गर्दा यो ऐनमा केही कुरा चेन्ज गर्दा फरक हुनसक्छ भनेर अहिले हामीलाई जे चाहिँ यहाँमा आएको छ
यसलाई यहाँहरूले चाहिँ बनाउन पारित गरिदिने। भोलि हाम्रा चाहिँ कानुनी सल्लाहकार, हाम्रा विज्ञहरूको सहभागितामा केही यसमा चाहिँ संशोधन गर्नुपर्ने अथवा केही त्यस्ता गर्नुपर्ने कुरालाई पछि छलफलमा राख्ने र अहिले हामीले छिटोभन्दा छिटो यसलाई चाहिँ पास गरेर केन्द्रमा पठाउनु पर्ने। यो ऐन नबनेसम्म हामीले केही पनि गर्न नसक्ने, न हामीले यसको आइई गर्न सक्छौँ, न यसमा चाहिँ कुनै ठेक्का टेन्डर गर्न सक्छौँ, न वा अमानतबाट कसैलाई उठाउन सक्छौँ वा रसिद काट्न सक्छौँ। यो दुइटै कुरा हुन नसक्ने भएको हुनाले पहिलो चाहिँ ऐन हामीले बनाउनका लागि त्यो महत्त्वपूर्ण चाहिँ कदम उठाएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिला सुरुमा के थियो भने नगरपालिकाहरूमा दुईवटा चाहिँ इन्जिनियरको व्यवस्था गर्ने, एउटा चाहिँ वातावरण इन्जिनियर राख्ने र एउटा सिभिल इन्जिनियर राख्ने भन्ने चाहिँ थियो। र यदि सहरी चाहिँ नन बस्ती विकास गर्नु भने आर्किटेक्ट इन्जिनियर, जस्तै भवन बस्ती विकासका लागि र घर नक्सा पास गर्नको लागि चाहिँ आर्टी इन्जिनियर राख्नुपर्ने। त्यो स्थानीय स्रोतमा चाहिँ गएर 3 किसिमको इन्जिनियर व्यवस्था गरेर मात्रै त्यहाँका योजनाहरू सञ्चालन गर्ने भन्ने चाहिँ हामीले यहाँभन्दा अगाडिको नीति थियो। तर हामीले चाहिँ पछिल्लो चरणमा चाहिँ सिभिल इन्जिनियरको मात्र व्यवस्था गरेको छ, वातावरण इन्जिनियर चाहिँ र यो आर्किटेक्ट इन्जिनियर छैन। र यसका मापदण्डहरू र गुणस्तरहरूलाई पनि काम गर्नुपर्ने भनेको छ। यही ऐनले मात्र पनि हामीले भ्याउँदैन, भोलि हामीले नियमावली पनि भ्याउनुपर्ने हुन्छ। त्यो सङ्घीय सरकारले एउटा नियमावली पनि सबैलाई चाहिँ हुने गरी एउटा नियमावली पनि दिएको छ र त्यही नियमावलीमा टेकेर हामीले मोटामोटी काम गर्न पायौँ भने पनि हामीले धेरै काम गर्न सक्छौँ। माननीय संसदीयहरू ताली बजाएर हुन्छ भने हात उठाएर पारित गर्छौँ, आग्रह गर्छौँ। विधेयकमाथिको छलफल सकिएपछि सभाबाट सो विधेयक सर्वसम्मतिले पारित भयो। विधेयक पारित गर्ने कार्य सकिएपछि प्रमुख प्रशासकीय अधिकृत महेन्द्रजङ शाहीले सभामा उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो। आज हामीले विशेष गाउँसभा हामीले सम्पन्न गरेका छौँ। यो विशेष गाउँसभामा पाल्नुहुने हाम्रा माननीय सभासदहरू, राष्ट्रिय कर्मचारीहरू, पत्रकारहरू, आम नागरिक र मिडियाकर्मी सहित सबैलाई चाहिँ हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आजको दिनमा हामीलाई चाहिँ जुन समय दिनुभएको छ त्यो समय यहाँहरूका नागरिकका लागि हो, यहाँको स्थानीय समुदायका लागि हो। यहाँहरूको चाहिँ प्राकृतिक संरक्षणले आगामी समयमा हामीले चाहिँ कति चाहिँ वन चाहिँ उत्पादन गर्छौँ, हाम्रा काठ दाउरा लगायतका विद्युतका कुराहरू। अब विद्युत आएपछि हामीले दाउरा काट्दैनौँ, अब त हामी दाउरा काटेर दाउरा पाल्दैनौँ, हामी विद्युतको प्रयोग गर्छौँ। अब हामी गोबर ग्यास प्रयोग गर्छौँ। प्रत्येक घरमा हाम्रो पालिकाले यहाँबाट गोबर ग्यास ल्याउने आयोजन गर्छमा नीति ल्याउँछ र प्रदेश सरकार र सङ्घीय सरकारबाट केही चाहिँ पैसा पनि आएको छ। यो वर्षमा केही उसमा समस्या पनि होला, म यहाँसँग आग्रह पनि गरेँ। आदरणीय अध्यक्षले हजुरहरूको घर भिजिट गरेर सबभन्दा कमजोर र विपन्न निकायलाई पहिले प्रायोरिटी दिएर चाहिँ हामी त्यस्तो चाहिँ योजनामा चाहिँ जानेछौँ। र यहाँले हाम्रो समुदायसँग जाँदा यो प्रमुखले गरेन, यो उपाध्यक्षले गरेन, यो वडाध्यक्षले गरेन भन्ने कुरा चाहिँ यहाँले नराखिदिएर यो हामीले गरेनौँ भन्ने हाम्रा सभासदज्यूहरूले भन्नुहोला र हामीले कसरी गर्नुपर्छ, अब हामीले छलफल जानुपर्छ भनेर हाम्रो वडामा भएको वडा समितिको बैठकबाट कार्यपालिकामा पठाउने यहाँले प्रयास गर्नु होला। चाहे चाहिँ सामान्य समस्या किन नहोस्, विवाद किन नहोस्, योजना किन नहोस्, क्रियाकलाप किन नहोस्, हरेक क्रियाकलापलाई चाहिँ सम्बोधन गर्नका लागि यहाँहरूले चाहिँ पालिकामा आफ्ना समस्याहरू, हाम्रा चाहिँ कुनै टोलमा 4वटा योजना भन्नु पर्थ्यो तर बनेन, यो बनेन भनेर निराश नहोस्। आउँदो समय बन्छ, हामी त्यहाँको टोलबाट चाहिँ त्यहाँको वडा सदस्यलाई भन्छौँ। नजिकको वडा सदस्यले निवेदन चाहिँ हाम्रो वडा अध्यक्षज्यूका पुर्याउनुहुन्छ, वडा अध्यक्षज्यूको चाहिँ समितिमा बैठक गर्नुहुन्छ। ती चाहिने वडामा चाहिँ चाहिने सबै योजनाहरू समावेश गरेर उहाँले गाउँपालिका बनाउनुहुन्छ र गाउँपालिकाले क्रमशः आफूले गर्नु सक्ने आफूले गर्छ, नगर्नु सक्ने प्रदेशमा पठाउँछ र प्रदेशमा पनि गर्न सक्ने कुरालाई चाहिँ सङ्घीय सरकारमा पठाउँछ। यो कुरा यहाँले चाहिँ विधिवत रूपमा चाहिँ गर्नु होला। सभाको अन्त्यमा कार्यक्रम सञ्चालक प्रशासन तथा जिन्सी शाखा प्रमुख भरत महतोले सम्पूर्ण कर्मचारीका तर्फबाट दशैंको शुभकामना दिँदै सबैमा आभार व्यक्त गर्नुभयो। एउटा विशेष गाउँसभा थियो, अर्को आज चाहिँ सरको यो गाउँपालिकामा आगमन पछि फर्स्ट टाइम हाम्रा सम्पूर्ण वडाका साथीहरू, हाम्रा गाउँपालिकाका साथीहरू
एवं सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई एक ठाउँमा राखेर बिहान कमसेकम 2-3 घण्टा समय बिताउने हिसाबले मलाई निर्देशन दिनुभएको थियो। त्यो अनुकूल हामीले सबैजना मिलेर यो कार्यलाई सफल पार्दैछौँ र अब हाम्रो विशेष गाउँ सभा सम्पन्न भइसकेको छ। अब भोलिदेखि दसैँ पनि सुरुवात हुँदैछ। त्यही अन्तर्गत बितेको समयमा हाम्रो जनप्रतिनिधिज्यूहरू बीच अथवा हाम्रो कर्मचारी साथीहरू बीच केही त्यस्तो तिता मिठा अथवा केही छ भने सभाबाटै आएर मिटिङबाटै आएर राख्नुपर्ने भने हाम्रो हाकिम साहबले निर्देशन दिएर जानुभयो। वास्तवमा चाहिँ यो मिटिङमा आउँदाखेरि जे भन्नुपर्ने कुरा यहाँ एउटा सम्बोधन माग हुन्छ, जायज कुरा आउँछ। त्यस्तै हाम्रो यो आउँदो दसैँमा हजुरहरूको बीचमा जुन मनमुटाव अथवा केही छ भने त्यसलाई हटाएर भोलिदेखि आउने घटस्थापनाको दसैँको उपलक्ष्यमा तपाईँहरूलाई सबभन्दा पहिला म यस गाउँपालिका परिवार तर्फबाट तपाईँलाई शुभकामना व्यक्त गर्दछु। एउटा के भन्छ भने नेपालीमा भनाइ छ, फुलमा लाली गुराँस मन्दिरमा मनोकामना। यही हो चाहिँ नारायणपुर गाउँपालिकाबाट बडा दसैँको लाख शुभकामना। त्यो आधारभूत विद्यालय जाउने भाइ बहिनीहरूलाई चाहिँ बोलाउनु भएको छ, त्यो यहाँ प्रस्तुत गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। विशेष गाउँसभा सम्पन्न भएपछि त्यसै दिन गाउँ कार्यपालिकाको बैठक पनि सम्पन्न भयो। त्यस बैठकमा सम्पूर्ण सदस्यहरूको उपस्थिति थियो। यो हाम्रा भौगोलिकताका कारण विभिन्न कारणले हामीले जे जसरी चाहिँ गए पनि अबका दिनहरू भनेका सुधार उन्मुख दिनहरू, प्रगति उन्मुख दिनहरू र तपाईँ हामीले भन्न लायक व्यक्त गर्न लायकका दिनहरू चाहिँ सुरु गर्नुपर्छ। चाहे त्यो सुशासन क्षमता विकासका कुरा हो या हामीले काम गर्ने सन्दर्भमा चाहिँ नकारात्मक पक्षलाई ऐन कानुनबाट कारबाही गर्नुपर्ने, सजाय गर्नुपर्ने पक्षबाट पनि व्यक्तिहरूलाई सुधारका पक्षमा लैजाने, सकारात्मक सोचमा लैजाने, फरक बाटोबाट मान्छेलाई चाहिँ परिचालन चाहिँ गर्ने र अबको समय भनेको दिगो विकास कसरी गर्न सकिन्छ। हामीले शिक्षामा, स्वास्थ्यमा, वातावरणमा, होइन, वन वातावरणको पक्ष होस्, विपद व्यवस्थापनको पक्ष होस्, सामाजिक विकासको पक्षमा होस्, आर्थिक विकास र उन्नतिका पक्षमा होस्, हामीले विकास गर्नुपर्ने हुन्छ। यो नयाँ भवनमा जुन हामीले आज विशेष सभा सञ्चालन गऱ्यौँ, यो सभाको सँगसँगै हामीले चाहिँ भनौँ प्रशासकीय भवनका लागि यो जिल्ला समन्वय समितिसँग यहाँभन्दा अगाडि एक खालको यो डिपिआर तयार गरेर माग गरेका छौँ। त्यो डिपिआर तयार गरेर माग गरेको सन्दर्भमा केही कुराहरू संशोधनसहित हामीले फेरि त्यो जिल्ला समन्वय समितिको रकम खर्च गर्नुपर्ने अवस्था छ। अहिलेसम्म खर्च नगरे भने जिल्ला समन्वय समितिले फेरि नै तपाईँले अहिलेसम्म पनि खर्च गर्नु भएन, तत्काल खर्च गर्नुहोस् या पैसा फिर्ता गर्नुहोस्, यस्तो खालका चाहिँ हाम्रो शर्तहरू राखेको छ। र अर्को हाम्रो गौशाला निर्माण दुईवटा ठुला योजनाहरूमा यी दुईवटा योजनाहरू चाहिँ छन्। यो बारेमा पनि सञ्चालन गर्नलाई यहाँहरूले आफ्ना कुराहरू कर्मश हामी आज करिब करिब कार्यपालिकाको पूर्ण उपस्थिति छ
यो वास्तवमा खुसीको दिन पनि हो। यो पूर्ण उपस्थिति हामी कार्यपालिकाको बैठक बस्दैछौँ र हामी खुसी अर्को मानेमा पनि छौँ। हामी आज आफैले तयार गरेको, आफैले निर्माण गरेको, तपाईँहरू निर्वाचन भएदेखि नीतिदेखि तयार गरेको एउटा सभा भवनमा चाहिँ तपाईँहरूले आज विशेष सभा पनि सञ्चालन गर्नुभयो। यो एउटा खुसीको कुरा पनि हो। आफूले गरेको विकासको अपनत्व आफैले ग्रहण गर्न पाउँदाखेरिको क्षण पनि हो। त्यसले गर्दा यो चाहिँ भन्न समयमा हामीले गर्नुपर्ने खाका कुराहरू, अझ नयाँ डोरेटोमा जानुपर्ने, नयाँ चाहिँ भनौँ कदमहरू उठाउनुपर्ने कुराहरू के छन् हजुरहरूले पनि आदरणीय अध्यक्षज्यू लगायत हाम्रो उपाध्यक्षज्यू आजको यो बैठकमा विशेष गरी समीक्षा गर्नु। हम लोग के जो है 3 साल के अंदर बनिया गांव में हमने PCC सड़क निर्माण कराया, नाली कटुइयाँ वार्ड नंबर कार्यालय के गांव 20 गांव में उसमें भी कराया। अब हम लोग का महतनिया में हिसाब कर रहे हैं कि महतनिया हम 20 गांव भी करा दिए, टेंडर हो गया, टेंडर करा के जो है यस्तो मिटिङमा बस छुट्टी भइरहेको थियो। अहिलेसम्म किन भएन त यस्तो दिवसको माथि जान्छ र कति मेन भूमिका हुनुपर्ने प्रशासनको हुन्छ। अब अनुसार आएपछि धेरै सुधार आएछ, त्यसमा सुधार आएछ, सिस्टममा सुधार आएछ, कर्मचारीमा सुधार आएछ, जुनसुकै क्षेत्रमा सुधार आएछ। विद्यालय तो बंद छैन त विद्यालय पनि सुधार हुन्छ। हाकिम सर वो सर बैठे हैं, तब से तो हमें इतना अच्छा लागत है कि हद से ज़्यादा 3 साल में कुछ दिखाई नहीं। 20 साल की लगभग 2 महीना बैठी हुई, 2 महीना के अंदर बहुत ज़्यादा सुधार। कर्मचारी खाद तलब घूमत है सड़क पर, करते हैं अपन काम। अभी भी 1-2 आदमी बाहर अपन काम करते हैं, नौकरी तो पगार खाते हैं पालिका की। लेकिन जब से सर बैठे हैं तब से हर आदमी का डर, शौक, खौफ सारी चीज़ आई है। अपने अपने ड्यूटी में सबको ले गए हैं। पहले तो ट्रैक्टर से आवा जात रहा, पानी नद्धा उतर के आवा जात रहा, ट्रैक्टर से उतर के तब फिर जावा जात रहा, जा ना हो तो बूढ़ जावा जात रही बूढ़ के उसके बाद में है तब से जीता का सड़क बन गया। और सब गरीब लोग रहे तो टीना पाइन कोई और नल पाइन और RCC भवा जो गली में है कचरा रहा, सब चीज़ के सफा हो गया है, सब चीज़ के उद्घाटन हुआ, बहुत चीज़ के है। अब इस नमस्ते सब अब उस तरीका से 1 मिनट नहीं लागत है, नेपालगंज पहुँच जाते हैं। बिजली बत्ती आ गया, हर एक चीज़ के व्यवस्था हुई गया और कोई चीज़ का कमी नहीं है। अब जनता पहले से बहुत सुधर गया है, बहुत खुशी है जनता। और सब चीज बन गया, व्यवस्था हो गया, सबसे बड़ा सुधार अब और का चाहिए। यहाँ सब बघौड़ा ले बस जाए, जीप जाए। सबसे ज़्यादा तो सुधार अपने समाज में आ। इतना बड़ा विवाद हिंदू मुस्लिम के जगह जगह गांव जहाँ आदमी बैठे यही होता रहा है। लेकिन हमें तो सबसे बहुत बड़ा साफसी और अच्छा यही लागत है कि मेरा 4 आदमी आपस में मिलजुल कर कुछ सोच समझ के चला था। गाउँ सभा विशेष परिषद जुन हाम्रो नयाँ ठाउँमा भएको छ, नयाँ ठाउँमा पनि भएको छ, नयाँ भवनमा पनि भएको छ र हाम्रो यो नेतृत्व चाहिँ प्रमुखजीको अगुवाईमा र हाम्रो प्रमुख प्रसाद केजीको नेतृत्वमा चुनावी हामी जुन सफलतापूर्वक पूर्ण बहुमतको रूप लिएको छ। आज सबै साथीहरू एकजुट भएका छौँ, हामी एक ठाउँमा बसेका छौँ। प्रमुखजीको अब नेतृत्वमा जे हामीले आज पास गरेका छौँ, पूर्ण बहुमतको साथ ताली बजाएर हामी पास गरेका छौँ। यो आगामीको दिन दायाँ बायाँ तलामाथि हाम्रो नहोस् र यो प्रमुख प्रशासकीय अतिथिज्यू भरत महासव प्रमुखजी लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। किनभने आज 3 वर्ष हाम्रो बित्न लागेको छ। जुन सिस्टम आज नयाँ बनाइएको छ, आज हाकिम साहबको महोदयको अगुवाईमा कमसे कम सबैले राम्रो लाग्यो र सुन्दर पनि लाग्यो छ। आज कुनै चिज सिस्टमभन्दा बाहिर गयौँ हामी पछताउनु पर्ने अवस्था हुन्छ। प्रशासन, गाउँ समाज, परिवार, गाउँपालिका सबैले हाम्रो प्रशासन के हो कमसे कम कर्मचारी मित्रहरू पनि बुझेका छन्। कोही कहाँ हुन्थ्यो थाहा हुँदैन थियो कसैलाई।
टाइममा कमसेकम अहिले मान्छेहरू कमसेकम 10 भन्दा अगाडि कर्मचारी मित्रहरू पैसा तलब पनि पाइसकेको अवस्था छ। अहिले मान्छे कुर्नुपर्ने, अब पहिला 2-2 3-4 महिना कति कुर्नुपर्ने अवस्था हुन्थ्यो, तलब नपाइने अवस्था हुन्थ्यो। जनप्रतिनिधिहरू पनि कमसेकम सिस्टम आइसकेछन्। 2-3 हाम्रो विशेष सभा हुँदाखेरि अहिलेसम्म हामीको 3 वर्ष अगाडि कुनै पद पाएको छैन। सूचना हाम्रो टेलिफोन मार्फत मेसेज हुन्थ्यो, त्यसमा हामी आउँथ्यौँ। कमसेकम के छ एजेन्डा, कसरी छ हाम्रो कार्यक्रम, 2-3 दिन अगाडि 4-5 दिन अगाडि नै हामी कमसेकम पद पाइसकेको छौँ। रोड, बाटो घाटो, बिजली की व्यवस्था गांव में लगभग हो ही रहा है। शिक्षा में भी प्रमुख जी का विशेष तो शिक्षा में और स्वास्थ्य में रहता है। हम लोग भी शिक्षा स्वास्थ्य के उसमें कर रहे हैं कि कोई तरीके से शिक्षा में सुधार हो जाए। और शिक्षा का सुधार होगा तभी विकास के मार्ग खुल पाएंगे। प्रशासकीय साहब जिस समय से 27-28 दिन हो गया आए हुए, एक ही हफ्ता में इस गांव पालिका में सिस्टम में ला दिए कर्मचारियों को। सबसे बड़ी खुशी की बात तो यही है कि कम से कम सिस्टम में आ गया गांव पालिका। मलाई धेरै खुसी लागेको छ कि कम्तीमा प्रमुख प्रशासकीय अध्यक्षजी आएर नरैनापुर गाउँपालिकालाई अहिले यो अस्तिदेखि नै सुरुवात गरिसक्नु भएको छ उहाँले सिस्टममा ल्याउनलाई। र आज पहिला हामीहरूको मिटिङ हुँदा के हुन्थ्यो, मात्रै हामी सिग्नेचर गर्थ्यौँ। सिग्नेचर गरेर त्यो कागजलाई कुन कुन योजनामा पेस्ट हुन्थ्यो मात्रै हाम्रो सिग्नेचर चल्थ्यो, त्यो पेस्ट गरेर हुन्थ्यो। तर आज के भएको छ भने कुन कुन निर्णय के छ भनेर पहिल्यै कम्तीमा हामीहरूको हातमा चाहिने पुस्तक पढिसक्यो, हामी पढ्यौँ। त्यसमा जिज्ञासा जे थियो त्यो कुरा पनि राख्यौँ। र यो चाहिने एकदम ऐतिहासिक कुरा हो। र नरैनापुरको विकासको सन्दर्भमा अहिले हेर्दा विकास त विगतदेखि नै धेरै भएको छ। यहाँ चाहिने विकास भएको छ। बत्ती पनि आइसकेको छ अहिले नरैनापुर गाउँपालिकामा, बाटो पनि बनिसकेको छ। विगतमा त्यही थियो। मलाई थाहा छ कि उहाँहरूलाई ज्ञान थिएन कि हामीहरूलाई ज्ञान थिएन, दुईटा कुरा थियो। तर अहिले चाहिने हाम्रो पुरानो चाहिने प्रशासन पनि चलाउनु भएको हाकिम साहब आएर चाहिने एकदम सिस्टममा ल्याइदिनु भएको छ। त्यसलाई मलाई पनि खुसी लागेको छ कि मेरो जिज्ञासाहरू, मेरो कुराहरू अवश्य नै नरैनापुर गाउँपालिकाको कार्यपालिकाले समेट्ने छ र हाम्रो चाहिने प्राथमिकतामा पर्नेछ भन्ने आशाको साथ म चाहिने धेरै धेरै यो दसैँको उपलक्ष्यमा, छठको उपलक्ष्यमा सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म बिदा हुन्छु। नमस्कार। प्रमुख प्रशासकीय आउनुभयो, उहाँले एकदम अनुशासित भएर र यो समस्त कर्मचारीलाई एउटा प्रेरणाको स्रोत बनेर उहाँले मार्गदर्शन दिइराख्नु भएछ। उहाँको कदम एकदम सराहनीय हो। र उहाँले म केही गरेर जाउँ यो पालिकाबाट उहाँसँग अन्तर आत्मामा त्यो भावना छिप्यो होला, त्यसको म एकदम प्रशंसा गर्छु। र यो नेपाल सरकारबाट र हाम्रो पालिकाको अध्यक्षजीको सक्रिय सहयोगमा धेरै निर्माण विकास कार्यक्रम भएछ। निकट भविष्यमा त्यस्तै भावना रह्यो भने अझ बढी काम हुनेछ। हम लोग जब से हम लोग प्रतिनिधि भए हैं, जीते हैं, तभी से तो विकास तो बहुत हुआ है। लेकिन इधर कोरोना की वजह से शिक्षा में विकास कमी हो गया है। बच्चे लोग घर में रहते हैं, पढ़ नहीं पाते हैं। बच्चे बड़े लोग हैं तो ऑनलाइन से पढ़ते हैं। और हम लोग रोड बत्ती भी आने वाली है, बत्ती में कमी कमजोरी नहीं, 2 महीने के अंदर टोल में जल जाएगा। और ये है कि जैसे लोग थोड़ा बहुत सामान लाते हैं इधर से, इंडिया से 2-4 किलो, जैसे जनता लोग, पीढ़ी जनता लोग गरीब हैं, उनको प्रशासन पुलिस लोग लाने नहीं देते हैं। इसके लिए आप लोग पहल कीजिए, क्योंकि जनता गरीब है तो भूखे मर जाएंगे। और हम लोग तो रोड में भी विकास किए हैं, फिर इधर हम लोग विद्युत में लगे हुए हैं। थोड़ा बहुत कमी कमजोरी हमारे न्याय समिति में है, क्योंकि हम लोग अभी 4 साल से सिस्टम बन चुका है। थोड़ा बहुत कमी कमजोरी है, हम हाकिम साहब से पेश कर दिए हैं, वो हो जाएगा। हाकिम साहब हमारे आए हैं, हमको अब हमको लगता है कि हाकिम साहब हमारे आए हैं, क्योंकि हमारे हाकिम साहब ये में है, उनके हम नहीं आते हैं तो फ़ोन करते हैं क्यों नहीं आए। कम से कम ऐसे हाकिम सबको मिले, हर गांव पालिका नगर पालिका वालों को। और हम लोग ईमानदारी पूर्वक से कर्मचारी प्रतिनिधि मिलकर करी तो विकास में कमी ना हो, विकास पूरे हो। लेकिन कहा है हमें लोग ईमानदारी नहीं करी है।
एकदम दुखद स्थिति थियो हाम्रो। मलाई याद छ कि म आफै ट्र्याक्टर स्टार्ट गरेर नरेन्द्रपुर आएको हो, यस्तै अवस्था थियो। यो 3 सालमा धेरै प्रगति आएछ। हाम्रो वार्ड अध्यक्ष सदस्य हाम्रो नरेन्द्रपुरको जनताले साथ दिएको, म पनि धेरै माया गर्छु उहाँलाई। मलाई लाग्छ कि आजको स्थितिमा जुन ठाउँमा हामी पुगिसक्यो त्यो बहुत बढी ठुलो कुरा भएछ। हाम्रो यस्तो अवस्था थियो कि हामी इन्डिया घुमेर जान्थ्यौँ नेपालमा, सबलाई थाहा छ। आज 1 घन्टामा बाटोमा पनि नेपालमा पुगिरहेछु, कति खुसीको कुरा हाम्रो लागि। अब स्टार्टिङमा हामीसँग सिस्टम पनि थिएन, हामीसँग बत्ती थिएन, हामीसँग नेट थिएन, त्यसका अफिस पनि हामी नेपालमा राख्यौँ। यो पनि मजबुरी थियो, चाइना थिएन, मजबुरी थियो। कर्मचारीको पनि अभाव थियो। यो सालदेखि सबै कर्मचारीको छुट्टी भएछ। अब एक ठाउँ अफिस नेपालमा थियो, नरेन्द्रपुरमा थियो, 2 ठाउँ अफिस बनेपछि धेरै प्रब्लम थियो। म बुझिरहेको छु, म आफै दुःखी छु। अब तपाईँ आफै विचार गर्नुहोस् कि जुन दिनदेखि बत्ती यहाँ आएछ, मैले एक दिन पनि नेपालको छुटेको छैन, यही छुटिरहेछु। नेपालमै गएको छैन, मात्रै मिटिङमा जान्छु, यहीँ बस्छु। यही राम्रो लाग्छ मलाई। जुन कर्मचारी काम गरेछ त्यसको लागि पनि प्रेसर हुन्छ। कर्मचारीको पनि कमसेकम बुझ्नुपर्छ समस्या के हो। त्यसले उहाँ हाकिम साहब आउनुभएछ, मलाई धेरै मन परिरहेछ। अनि त्यो सिस्टममा गाउँपालिका लागिरहेछ, स्टार्टिङ भएछ। आज 27 दिनमा धेरै प्रगति आएछ। मलाई लाग्छ कि यो अफिसको त्रुटि धेरै थियो, त्यो पनि हेरिरहेछ। हाम्रो जुन वार्ड अध्यक्ष सदस्यको गुनासो पनि हुन्थ्यो पहिला, ऊ पनि हेरिरहेछ। किन यो सिस्टम नेपालको जुन अफिस सारेको हो, अनि उहाँको इन्ट्रेस्ट पनि छ। तपाईँ अध्यक्ष हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ, म अध्यक्ष हुनुहुन्छ, मेरो आफ्नै विचार यो हुनुपर्छ कि कम से कम जनताको बिचमा जाउँ, समस्या के हो। जनताको त पहाड धेरै हुन्छ, त्यो डराउनु कुरा होइन। त्यो डिमान्ड त उहाँको धेरै हुन्छ, हामी दिनै सक्दैन। तापनि जुन अवस्था छ त्यसैमा हामी खोज गर्न सक्छौँ, प्रयास हुनुपर्छ। मैले स्टार्टिङदेखि आजसम्म मलाई लाग्छ कसैलाई दुःख दिएको छैन मैले। हुनसक्छ कि योजनाको मेटर होला, केही समस्या आउनसक्छ। लेकिन स्टार्टिङमा धेरै प्रब्लम थियो ठाउँहरू, कसरी चलाउने गाउँपालिका, कहाँ बस्ने। हामी बस्ने त ठाउँ थिएन हामीसँग। माधवजी एक कोठामा हामीले स्टार्ट गरेको थियो, बर्माको कोठा थियो, त्यहाँबाट स्टार्ट गरेँ। फिर यता सारे, फिर कृषि बिल्डिङ कब्जा गरेँ हामी। फिर तपाईँलाई व्यवस्था गरेको, तपाईँले बस्दा पनि ठाउँ थिएन, खुदामा जुन नयाँ बिल्डिङ बनाएको हो, यस्तो अवस्था थियो। अब मलाई लाग्छ अब सिस्टममा पनि हामी आउँछौँ। और यो जो हाम्रो टिम छ यो पनि काम गर्छ, यो हाम्रो परिवारै हो। कमसेकम गरिबलाई एकचोटि हेरौँ। जसरी नल आएछ, नलका आएछ, वास्तवमा जुनको घरमा छैन त्यसको घरमा लगाउँ। ठिक छ, तपाईँले वोट दिए छैन, केही फरक पर्दैन। वोट सोटको कुरा नहेरौँ, आफ्नो इमान्दारीबाट काम गरौँ, पछि जे हुन्छ हुन्छ। नरेन्द्रपुरमा सबभन्दा ठुलो काम जुन मलाई मनपर्छ वो हाम्रो सद्भाव मैले कायम गरेँ। सबभन्दा ठुलो काम यो भएछ नरेन्द्रपुर। मेरो उहाँको गाउँको मान्छेहरू घरमा आउँछ, उहाँले भनिरहेको थियो पहिला कि बाबामा यो नरेन्द्रपुर यता आउनु डराउँथ्यो। आजको स्थिति के छ कि रातमा 12 बजी पुगिरहेछ। के हो यो? तपाईँ चाहेपछि समाज पनि बदल्न सक्छ। जातपात तो सब झूठो कुरो हो। अपने स्वार्थको लागि जनताको लागि दुरुपयोग नगरौँ। दसैँ, दीपावली, छठ पर्व, मोहम्मद डेलाई धेरै धेरै शुभकामना दिँदै अब यो प्रोग्राम अब समाप्त गर्छौँ। सबैलाई नमस्कार, धन्यवाद।